कुरा राख्न पाइन्छ अहिले यसलाई निषेधित क्षेत्र बनाउनु भएको छ और वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त्यसै गरी अधिवक्ता इन्द्र प्रसाद अर्याल लगायतको टिमले माइतीगर मण्डलालाई स्वतन्त्र छोड्नु पर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट जारी गरेर अदालतले आदेश जारी गरेको छ कि स्वतन्त्रमा आन्दोलन गर्नु तर यो बन्देश किन के तपाईं यो अदालत भन्दा ठूलो हो भने उठाएर भाग्छौं हामी आज कुलमान घिसिङलाई नियुक्त गर्न नहुने गणतन्त्र ल्यायौं भन्नुभयो अघि मञ्चका साथीहरूले गणतन्त्रका लागि लडेका मेरा प्रिय मित्रहरू हो गणतन्त्र साँच्चै आएको छ यो गणतन्त्र हो एक भोट नल्याएको युवराज खतिवडा गणतन्त्रमा मोज गरिरहेछन् यो गणतन्त्र हो एउटा पनि भोट नल्याएका रामबहादुर थापा बादल बलात्कारीलाई संरक्षण गर्दै हिँड्छन् अझ भन्छन् बलात्कारीलाई अर्काको देशसँग कम्पेयर गर्ने माननीय गृहमन्त्रीज्यू तपाईँको छोरीको बलात्कार भयो भने हालत के हुन्छ त्यस पछाडि कम्पेयर गर्नुहोस् आजसम्म निर्मलाका हत्यारालाई तपाईँले पत्ता लाउन सक्नुभएको छैन बडा ताजुबको कुरा गर्नुहुन्छ विधिको शासन कानुनी राज्य ओहो अस्ति मैले प्रधानमन्त्रीका सल्लाहकारसँग कुरा गरेँ कुलमान घिसिङलाई तपाईँले किन नियुक्त गर्नुहुन्न उहाँले मलाई जवाब दिनुभयो कानुनी प्रक्रिया मिलेन ज्ञानेन्द्रजी त्यो भएर हामी छलफलमा छौँ भन्नुभयो एउटा पनि भोट नल्याएको हिजो राजाका पालामा पनि मस्तीमाथि मस्ती गर्ने डाक्टर युवराज खतिवडा गणतन्त्रको विरोधी हिजो डाक्टर खतिवडा राष्ट्रिय सभाको सदस्य हुँदै मन्त्री खाँदै मन्त्रीबाट एउटा होइन दुई दुई मन्त्रालय सञ्चार मन्त्रालय पनि उहाँले खाइराख्नु भएको थियो त्यहाँबाट निस्केपछि प्रधानमन्त्रीको सल्लाहकार अब त्यहाँबाट पनि भएन भने अमेरिकाको लागि राजदूत सबै नागरिक अलर्ट हुनुहोस् एमसिसी पारित गर्ने नयाँ रणनीति बन्दैछ यसका विरुद्धमा अब नागरिक सडकमा आउन आवश्यक छ गर्न नहुने उनले नियुक्ति गर्न पाउने कानुन अनि कुलमान घिसिङलाई नियुक्त गर्न नहुने डाक्टर गोविन्द केसीका माग पुरा गर्न नहुने के सही छ छैन भने हात उठाएर विरोध गर्नुहोस् सही छ सही छ सही छ भने डाक्टर डी केसीका मागलाई पुरा गरोस् हामी यो चाहन्छौँ डाक्टर गोविन्द केसी यो देशका लागि आज पुरै अनसनमा जीवनमा खाना पानी केही नखाइ बस्नुभएको छ यदि गोविन्द केसीको शरीरमाथि तलमाथि केही भयो भने नेपाली जनताले यी प्रधानमन्त्री मन्त्रीज्यू कहाँ बस्नुहुन्छ यही बाटोमा गुडेर जानुहुन्छ कति दिनसम्म नेपाल प्रहरीले सुरक्षा गर्न सक्छ ए बाबा हो गद्दाफीको हालत होला होसियार होसियार म एउटा तपाईँलाई कथा भन्न चाहन्छु सद्दाम हुसेन इराकका राष्ट्रपति के अहिले केपी शर्मा ओली भन्दा कमजोर थिए थिएनन् केपी शर्मा ओली भन्दा डबल शक्तिशाली थिए जब जनताको माग पुरा भएन त्यसपछि धुलाभित्र त्यस पछाडि टक्राउ गरेर मर्न बाध्य बनाइयो के मुअम्मर गद्दाफी अहिलेका प्रधानमन्त्री भन्दा शक्तिशाली थिएनन् 27-28 वर्षदेखि निरन्तर लिबियाको शासक थिए तर जनता उठेपछि हालत के भयो थाहा पाउनु भयो नि यो हालत हुन सक्छ त्यही भएर तपाईँ सचेत हुनुहोस् मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू आज डिकेसीका माग पुरा भएनन् आज यो आन्दोलन माइतीघर मण्डलामा मात्र सीमित छैन देशका कुना कुनामा भइरहेको छ अहिले नै झापाबाट सुरु हुँदैछ अब केही समयपछि सुनसरीबाट सुरु हुँदैछ त्यति मात्र होइन हुम्लाको सिमिकोटबाट पनि सुरु हुँदैछ दार्चुलाको फलङ्गाबाट सुरु हुँदैछ आज यो आन्दोलन देशका प्रत्येक ठाउँमा छ त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह छ मेरो अनुरोध के छ भने हामी शान्ति